कोरोनाबाट विश्व नै त्राहिमाम भइरहेको बेलामा संक्रमण बढ्न नदिन चैत्र 11 गतेबाट देशभरै लकडाउनको घोषणा भयो। स्थानीय सरकारको नाताले कोरोनाको त्रास र देशबाट हुने सम्भावित खतराबाट नगरवासीलाई बचाउने अभिभारा स्थानीय पालिकाको काँधमा थियो। यही जिम्मेवारीलाई आत्मसात गर्दै 2076 साल चैत्र 17 गते नगर प्रमुख ज्ञानेन्द्र सुवेदीको अध्यक्षतामा नगर स्तरीय नोभल कोरोना रोग रोकथाम तथा नियन्त्रण समन्वय समितिको गठन भयो। कार्यपालिकाको 2076 साल चैत्र 6 गतेको निर्णय अनुसार बेलबारी नगरपालिका वडा नम्बर 1 मा रहेको नगरपालिकाको नयाँ भवनलाई प्रदेशमै पहिलो पटक आइसोलेसन वार्डको रूपमा विकास गरियो। यो कामले नगरपालिका आफूलाई स्वास्थ्य क्षेत्रमा सचेत भएको मात्र जानकारी दिएन, जनताको स्वास्थ्यमा त्यत्तिकै सचेत रहेको समेत प्रमाणित गरिदियो। नगर स्तरीय नोभेल कोरोना रोकथाम तथा नियन्त्रण समन्वय समितिले स्थापनादेखि नै निरन्तर रूपमा नगरवासीको सुरक्षामा लागिरहेको छ। उक्त समितिले सक्रिय भएर काम गर्दा कोरोनाको क्षतिबाट न्यूनीकरण गर्न सफल भएको बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी बताउनुहुन्छ। उच्च मनोबलका साथ समन्वयात्मक ढङ्गबाट काम गर्दा नै कोरोनाको त्रासलाई परास्त र यसबाट हुने क्षतिलाई कम गर्न सकिएको नगर प्रमुख सुवेदी बताउनुहुन्छ। उहाँ कोरोनाको क्षतिलाई न्यूनीकरण गर्ने कार्यमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै आगामी दिनमा समेत यस्तै प्रकारको सहयोगको आशा राख्नुहुन्छ। सुरुमा हामीले अब सुरुको दिनमा चाहिँ अलिक यो विषय निकै जटिल, अलिक भयावह, अलिक त्रासा दिने थियो र यो विश्वव्यापी नै भएको हुँदा सबैतिरका चाहिँ कुराहरू अलिकति डरलाग्दै खालका चाहिँ विषयवस्तु र नेपालको हाम्रो परिवेशमा पनि अब त्यस पछाडि सङ्घीय सरकारले एक खालको गाइडलाइन अब यो कोभिडलाई हामीले चाहिँ कसरी रोकथाम गर्ने, यसबाट कसरी बच्ने, कसरी बचाउने, हामीले यसको न्यूनीकरणका कुरा अनि हामीले सतर्कता र सचेतनाका कुराहरूसँग जोडिएर सर्वप्रथम हामीले यो कोभिडको नगर समन्वय समिति गठन गऱ्यौँ। त्यस पछाडि हामीले वार्डको समन्वय समिति गठन गऱ्यौँ। अब नगरको समन्वय समितिभित्र हामीले सबै खालको प्रतिनिधित्व हुने गरी त्यहाँ राजनीतिक दलको, स्वास्थ्य क्षेत्रको, सुरक्षाको अनि अन्य अरू अगुवा खालका अब चाहिँ प्रतिनिधित्व हुने गरेको सकेसम्म यसलाई सबै क्षेत्रलाई कभर गर्ने गरेको चाहिँ हिसाबबाट त्यो समन्वय समिति बनायौँ र त्यसैको तल हामीले वार्डमा पनि समिति बनायौँ। अनि हामीले खास गरिकन हाम्रा स्वास्थ्यकर्मीलाई, हाम्रो यहाँ भएको सुरक्षाकर्मीलाई, अगुवा अलिकति चाहिँ बौद्धिक क्षेत्रका, शैक्षिक क्षेत्रका शिक्षक, बुद्धिजीवी, नागरिक समाजका अगुवा र हाम्रो समाजभित्र भएको अरू अन्य सङ्घ संस्थाहरू, अब व्यापार सङ्घ, अब यस पछाडि अन्य अब यहाँका अब चाहिँ लायन्स, जेसिस जस्ता संस्थाहरू, रेडक्रस जस्ता संस्थाहरू लगायत चाहिँ सामाजिक क्षेत्रमा लागेका अरू अब वित्तीय क्षेत्रकै भए पनि हाम्रा सहकारीका चाहिँ अभियन्ताहरू लगायतको टोलीले हामीले सबैलाई परिचालन गर्दै हामीले सिङ्गो नगरको मोबिलाइजेसन गर्ने एउटा टिम अनि वार्डमा र वार्डभित्र पनि टोलमा हाम्रा टोल विकास संस्था मार्फत टोलमा पनि हामीले यो कुरालाई अवेरनेस गर्दै खास गरिकन हामी सतर्क हुने कुरो यो जुन सुरुको त्रास जति थियो त्यसलाई अलिकति हामीले चेतनाका कुरालाई, अब हामीले चाहिँ छलफल अन्तर्क्रियाका कुरालाई अब यिनै माध्यमबाट चाहिँ हामीले यसलाई अगाडि बढाउँदै हामी लगभग हाम्रो सबैको सक्रिय सहभागितामा अब यसमा चाहिँ मलाई लाग्छ कुनै पनि पार्ट छुटेन होला। सबैको भूमिका एकदम हाराहारी बराबरी रह्यो। सबैले अहम र महत्त्वपूर्ण भूमिका खेल्नुभयो र त्यसको बावजुद हामी बेलबारीमा हामीले जुन क्षति हुनुपर्थ्यो त्यो क्षति हुन पाएन। केही अब घटनाहरू त घटे, ती अरू चाहिँ अब रोग बिरामीको कारणले पनि जोडिएर होला र कोरोनाकै कारणबाट चाहिँ हामीले त्यत्रो ठुलो जोखिम मोल्नु पनि परेन। अब भावी दिनमा पनि त्यो खालको नपरोस् र
र अब अहिले त अलिक न्यूनीकरण पनि भएको देखिन्छ। यही अवस्थाबाट हामीले यसलाई चाहिँ व्यवस्थित र व्यवस्थापन गर्ने पाटोमा लाग्यौँ र यस क्षेत्रमा अब त्यसबाहेकको अरू बाहिरपट्टिको कुरोमा हाम्रा सञ्चारकर्मी साथीहरूको चाहिँ भूमिका पनि महत्त्वपूर्ण रह्यो। उहाँहरूले जोखिमलाई चाहिँ खास गरिकन अलिकति परवाह नगरी त्यो जोखिमलाई फेस गर्दै उहाँहरूले प्रत्येक ठाउँमा जुन सूचना सम्प्रेषण गर्ने कुरा, मान्छेहरूलाई चाहिँ अलिकति सचेतनाका कुराहरूमा सञ्चारको माध्यमबाट पनि जुन भूमिका चाहिँ हाम्रो सञ्चारकर्मी, बेलबारीको लोकल सञ्चारकर्मी, बेलबारी बाहिरकोले पनि हामीलाई सरसहयोग गर्नु पर्यो। अर्थात् सञ्चार क्षेत्रको पनि हामीलाई ठुलो भूमिका रह्यो र यो सबै क्षेत्रले हामीलाई चाहिँ र सबैतिरको चाहिँ हामीले समेटेर गर्ने हुँदाखेरि यो विषय हाम्रो निकै महत्त्वपूर्ण ढङ्गबाट हामीले अगाडि बढ्न पनि सफल भयौँ र यहाँसम्म आइपुगेका छौँ। अबका दिनमा पनि म यो सबै क्षेत्र जति अब संलग्न भएको क्षेत्रलाई म फेरि पनि यो विषयमा हार्दिक आह्वान पनि गर्छु र यो विषयलाई हामीले सबैले साझा रूपमा यसलाई लिएर अगाडि बढ्दै यो विषय यसको न्यूनीकरण अर्थात् चाहिँ यसको रोकथाम अर्थात् यो कोभिडको बारेमा हाम्रो सबैको सदैव एकमत र एकजुट भएर हामीले लागि पर्ने कुरामा म अनुरोध पनि गर्छु। त्यति बेला अब हामीले खास गरी मैले अघि नै भने हाम्रा समितिहरू नै हामीले सक्रिय गरायौँ। अब यो केन्द्रीय सरकार र प्रदेश सरकारले अब अधिकारका कुरा भन्दा नि यो जिम्मेवारी र जवाफदेहीताको कुरो हो। अब अधिकारै त के हुन्छ, यो हामीले सबै सचेतनाका कुरा र हामीसँग मैले अघि नै भने प्रत्यक्ष सरकार र प्रत्यक्ष जोडिने चाहिँ ठाउँ स्थानीय तह र स्थानीय सरकारका जनप्रतिनिधि, त्यस मानेमा सबैका हाम्रा प्रत्यक्ष सम्पर्कदेखि लिएर टेलिफोनदेखि लिएर सबै कुरा स्थानीय तह हामी बिचमै त्यो भयो। त्यति बेलाको स्थितिमा घर घरमा राहत सामग्रीहरू पनि तपाईँले पुर्याउनु। त्यसमा हामीले खास गरिकन केन्द्रीय सरकार प्रदेश सरकारबाट त्यति बेला सञ्चार माध्यमबाट चाहिँ कुरा धेरै भए, तर त्यो तल आउने कुरो चाहिँ समयमा भएन र समयमा भएनको मतलब हामीले जे थियो यहाँको स्रोत साधन, त्यही स्रोत साधनलाई हामीले प्रयोग गऱ्यौँ र यो राहत भन्ने कुरो र तत्काल चाहिँ गर्नुपर्ने कुरा चाहिँ त्यति बेलै नगर्दाखेरि त्यो चाहिँ 2 महिनापछि गरेर अर्थ पनि हुँदैन। जस्तो राहत केही हामीले अब घोषणा चाहिँ धेरै अगाडि भए पनि प्रदेश सरकारबाट केही राहतको रकम हामीलाई प्राप्त भयो, तर त्यो धेरै पछि भएको छ। जुन राहत चाहिँ हामीले अगाडि राहतका 2 चरणका कार्यक्रम सकिएपछि अनि अब अलि शान्ति भएपछि प्राप्त गरे जस्तो र त्यो समन्वय अलिक भएन, अघि नै मैले भने। तथापि हामीले त्यो क्रममा चाहिँ हाम्रो स्थानीय तहकै जस्तो हामीले यो लकडाउन भएको थियो, बाहिर हिँड्ने अवस्था थिएन। अब हामी पनि जोखिमपूर्ण हिसाबबाट वारबेर गरिरहेका थियौँ। अब कतिपय हाम्रा जनप्रतिनिधिहरू पनि लाई पनि पोजिटिभ भयो, तथापि हामीले त्यो कुरोलाई रिस्क लिँदै जोखिम मोल्दै अब आवश्यक चाहिँ तपाईँको सामाजिक दूरीका कुरा, स्वास्थ्यको मापदण्डका कुरालाई सकेसम्म फलो गर्दै त्यो प्रयत्नलाई हामीले अगाडि बढ्यौँ र हाम्रा नगर स्तरका समिति हामीले जोखिमपूर्ण घडीमा पटक मिटिङ बैठक बसेका छौँ र वार्डका समितिहरूले बैठक मिटिङ गरेका छौँ र त्यो त्यति बेलाको टाइममा अब चाहिँ लकडाउनकै पिरियड चाहिँ अझ चाहिँ हामीलाई सङ्कटपूर्ण टाइम भएको हुँदा हामीले प्रत्येक वार्डमा सकेसम्म यो जमघट र यो मोबिलिटी अर्थात् चाहिँ मान्छेको चाहिँ आवागमन ओहोरदोहोर नहुने हिसाबको चाहिँ विषयलाई अलिकति मध्यनजर गर्दै हामीले राहतको सामग्री पनि हामीले वार्डतिर घर घरमा टोलमा पुर्याउने क्रमको लागि यही समितिहरू नि अहिले अघि भने मैले सबै खालको हाम्रो नगरपालिका अर्थात् चाहिँ स्थानीय तहको अगुवाईमा बनेको जुन समिति थियो, त्यो समितिकै समन्वयबाट हामीले आवश्यक विभिन्न हाम्रा 11वटा वार्डका हाम्रा वार्ड स्तरीय समितिसँग समन्वय गर्दै अनि हामीले सम्पर्क संवाद टेलिफोन मार्फत गर्दै अनि पुग्नुपर्ने ठाउँमा हामी आफै पनि पुग्दै अब त्यसका लागि वार्डका टोल विकास संस्था, अरू राजनीतिक दल, सामाजिक क्षेत्रका अभियन्ताहरू सबैलाई हामीले परिचालन गर्दै त्यो लकडाउनको बडा जोखिमपूर्ण पिरियडलाई हामीले अगाडि फेस गऱ्यौँ। मलाई लाग्छ त्यो अहिले सम्झिँदाखेरि त्यो बडा हामी चाहिँ एकदम
त्यो गर्ने क्रम अनि गराउने क्रम र त्यसमा सहभागी हुने सबै अब अनुहारहरू सम्झिन्छु अहिले म। त्यो सबै हामीले सिरियस र गम्भीर भएर हाम्रो एउटा चाहिँ सबैको हार्दिकता र सबैको सद्भाव चाहिँ मिल्या हुँदा र सबैको यो चाहिँ विषयमा हामीले स्पिरिट चाहिँ अर्थात् त्यो विषयलाई हामीले सबैले जोडिएरै जानुपर्छ भन्ने हाम्रो भावनात्मक कुराले चाहिँ मिलेको हुँदाखेरि त्यो विषयमा हामी चाहिँ पूर्ण रूपबाट सफल भएछौँ भन्ने अहिले मलाई यति बेला पनि महसुस भइरहेछ। र त्यस हिसाबबाट हामीले त्यो लकडाउनको पिरियडलाई हामीले यो खाद्यान्नका राहतका कुरा पनि 2-3 चरण हामीले वितरण गऱ्यौँ। अब त्यो वितरण गर्दा पनि सबैको भूमिका एकदम सराहनीय र सक्रिय सहभागितामा रह्यो। विभिन्न ठाउँमा राहतका कुराहरूमा विभिन्न खालका चर्चा परिचर्चा पनि सुनियो। तर त्यो मलाई लाग्छ हाम्रो बेलबारीमा त्यो खालको अवस्था होइन। हामीले सबै कुरालाई हामीले आफैले दुरुस्त गरेर हाम्रो टिम नै सिङ्गो टिम नै परिचालित भएर अब त्यहाँ दिनुपर्ने सामग्रीहरू पनि हामीले त्यसको गुणस्तरका कुरादेखि लिएर त्यसका चाहिँ मूल्यका कुराहरूदेखि लिएर सबै कुरालाई हामीले सिङ्गो समितिले नै पहिचान गर्दै हामीले ती कुराहरूमा पारदर्शिता हुनुपर्छ चिजको गुणस्तरीयताको कुरोहरूमा। र त्यो पछि हामीले उपभोक्ता अर्थात् चाहिँ हाम्रा आम चाहिँ समुदायमा जसले राहत पाउनुभयो उहाँहरूको चाहिँ प्रतिक्रियाबाट पनि हामीले ती कुराहरू महसुस गऱ्यौँ र सबै कुरालाई जोडेर हेर्दा हामीले समग्रमा ती विषयहरू सन्तोषजनक हिसाबबाट सम्पादन गर्न सकेछौँ भन्ने अहिले पनि मलाई लागेको छ। र त्यति बेला पनि हामीले त्यो कुराहरू हाम्रो बैठकमा छलफल पनि गरायौँ। कमी हुन नदिने भन्ने कुरोमा हामी सबै एकजुट थियौँ, एकमत थियौँ। कतै काहीँ कमेन्ट हुँदा हामी आफै पुग्थ्यौँ पनि र ती खालका कुरा भएनन् पनि। र धेरै पालिकातिर हामीले ती विषयको कमेन्ट बाँड्ने वितरणको प्रक्रियाका कुरा, वितरण सामग्रीको गुणस्तरका कुरा अनि त्यो सामग्रीका चाहिँ मूल्यका कुरादेखि लिएर विभिन्न कुरामा टिप्पणी आएको सुनियो। तर ती खालका टिप्पणी हाम्रामा आउन नदिकन हामीले चाहिँ यो विषयलाई व्यवस्थापन पनि गऱ्यौँ। र सिङ्गो लकडाउनभरिको पिरियडमा हामीले सकेसम्म हामीले कतै अब सामान्य अलिकति धेरै नबुझ्ने ठाउँमा केही कुराहरूलाई अलिकति चाहिँ हामीले सम्झाउनलाई अलिक मेहनत गर्नु पर्यो। नभएदेखि सरसर्ती हेर्नुपर्दा 11वटा वार्डमा हाम्रो जहाँसम्म हामीले अलिकति यसलाई व्यवहारिक रूपमा पनि स्वास्थ्यका मापदण्डका हिसाबले पनि कानुनका कुरालाई पनि अनि हाम्रो समाजको चाहिँ बनावट र चरित्रका कुरालाई पनि सबै कुरालाई दुरुस्त गरेर जाँदाखेरि हामी यी विषयमा चाहिँ हामीले चाहिँ सफल भयौँ भन्ने मलाई लाग्छ। कोरोनाको त्रास बढिरहँदा बेलबारीमा भेटिएका एकजना चिनिया नागरिकलाई उद्धार गरेर धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याउँदाको तीतो अनुभवको बारेमा बताउँदै उपप्रमुख ढाका कुमारी पराजुली अहिले सो घटनाको सम्झनाले मात्र पनि मन त्रसित हुने बताउनुहुन्छ। जब नेपालमा कोरोना प्रवेश गर्यो त्यो बेला म मात्र होइन आम नेपालीहरूलाई एक प्रकारको त्रास, एक प्रकारको हताश मानसिकताले एकदमै अत्याइरहेको थियो। हामी पनि त्यस्तै हताश अवस्थामा थियौँ। तर एउटा कुरा केमा विश्वास थियो भने कुनै पनि काम गर्दा हताशले भन्दा कन्फिडेन्स, आत्मनिर्भरले काम गर्छ। सङ्कटको बेला आत्तिनु हुँदैन। योभन्दा अगाडि पनि थुप्रै चरणका थुप्रै प्रकृतिका थुप्रै रूपका महामारीहरू चाहिँ नेपालले सामना गर्दै आएको छ भन्ने कुरा हामीले अध्ययन गरेका थियौँ। यी कुराहरूमा अडिएर हामीले आत्मविश्वास बटुलेर कोरोना भाइरसको सामना गर्नुपर्छ भन्ने कुरामा हामी अडिग भयौँ। पक्कै पनि एकदमै नेपालमा पहिलोचोटि कोरोना भाइरस सुरु हुँदा ताका र खास गरी बेलबारीमा कोरोना को सङ्केत देखिँदा ताका एकदमै हामी नै अन्यल थियौँ। अब के गर्ने होला, न त औषधि किन्न पाइन्छ न त कुनै उपचार छ। त्यो मात्रै होइन, नगरपालिकासँग पैसा छ, मास्क किनौँ, सेनिटाइजर किनौँ भन्दा पनि ती कुराहरूको पनि अपर्याप्तता, यी सबै कुराहरूको चपेटामा थियौँ हामी। लामो समयसम्म नागरिकहरू जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्नुहुन्थ्यो, नागरिकहरूका जनजीविकासँग जोडिएका कुराहरू पनि सँगसँगै अस्तव्यस्त भए। यो अवस्थामा नागरिकहरूको जीवन रक्षा गर्ने एउटा दायित्व हामी स्थानीय सरकार, हामी जनप्रतिनिधिहरूको काँधमा थियो भने अर्को कुरा स्वास्थ्यसँग जोडिएका विषयहरू महत्त्वपूर्ण थिए। यी सबै कुराहरूको सामना गर्दै
हाम्रो पहिलो प्राथमिकता भनेको स्थानीय सरकार र हामी जनप्रतिनिधिहरूको पहिलो प्राथमिकता भनेको हाम्रा नागरिकहरूलाई बचाउने। हामी यिनै कुराहरूमा केन्द्रित भएर निरन्तर लागिरह्यौँ। अघि मैले जोड्दै थिएँ, दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहने हाम्रा नगरवासीहरूका लागि हामीले राहत जुटाउनु पर्ने अवस्था सिर्जना भयो। उहाँहरू लामो समयसम्म आफ्नो काममा जान सक्नु भएन। त्यति मात्र होइन, विदेशबाट कोरोनाकै कारणले फर्कने युवाहरूको, वैदेशिक रोजगारीमा गएका नागरिकहरूको यहाँ प्रवेश गर्ने क्रम पनि वात्तै बढ्यो। यो हुँदाखेरि सबैतिरबाट हामी एउटा चपेटामा पऱ्यौँ, ठुलो सङ्कटको सामना गर्नुपर्ने अवस्था सिर्जना भयो। तर हामीले आत्मबल बटुलेर पहिलो चरणमा हामीले नगरमा नगर स्तरीय सर्वदलीय समिति गठन गऱ्यौँ। त्यो बेला राजनैतिक दलहरूको पनि अत्यन्तै महत्त्वपूर्ण सहयोग प्राप्त भयो। विभिन्न सङ्घ संस्थाहरू को पनि अत्यन्तै महत्त्वपूर्ण सहयोग समन्वय भयो। सबैले आर्थिक, भौतिक, नैतिक विभिन्न आफ्नो पाटोबाट के सकिन्छ त्यो सहयोग गर्नुभयो। नागरिकहरूलाई हामीले घरबाट भित्र ननिस्किदिनुहोस्, पसलहरू बन्द गरिदिनुहोस्, बजारहरू बन्द गरिदिनुहोस्, तपाईँ बाटोमा नहिँडिदिनुहोस्, भिडभाड नगरिदिनुहोस्, सुरक्षित रहिदिनुहोस्, बाहिर निस्किँदा मास्क सेनिटाइजर अनिवार्य गरिदिनुहोस्, साबुनले हात धोइदिनुहोस् भन्ने जस्ता कुराहरू हामीले सचेतता कार्यक्रमका रूपमा लग्यौँ। यी कुराहरू सबै एकदमै मर्यादित भएर नागरिकहरूले, हाम्रा नगरवासीहरूले पूर्ण रूपमा पालना गरिदिनु भयो। यी सबै कुराले गर्दा पनि हामी कोरोनाबाट बच्न सफल भयौँ। अब त सफल भयौँ भन्छु म। यो अवस्था आउँछ भनेर हामी एकदमै थोरैले मात्र कल्पना गरेका थियौँ। भोलिको भविष्य हाम्रो के हो भनेर सबै चिन्ताजनक अवस्थामा पुगिरहेको सन्दर्भमा अब हामी यो कोरोना भाइरस जस्तो डरलाग्दो भाइरसलाई परास्त गरेर हामी विजयी भएका छौँ। हामी सहज रूपमा जीवनयापन गर्ने परिस्थितिमा आइपुगेका छौँ। अहिले तपाईँले भने जस्तै एउटा स्वतन्त्र उड्ने चरी जस्तो स्वतन्त्र भएर हिँड्न पाउँदा त्यो अवस्था र अहिलेको अवस्थालाई तुलना गर्दा वास्तवमा हामी एउटा कल्पना नगरेको अवस्थामा आइपुगेका छौँ। ठ्याक्कै तपाईँले सुरुवातको दिनको कुरा जोड्नुभयो। बेलबारी नगरपालिकामा फागुन 12 गतेका दिन चाइनाबाट एकजना चाइनिज नागरिक आउनुभयो। त्यो बेला बाहिर कस्तो हल्ला थियो भने अब कोरोना भाइरस चाइनाबाट सुरु भएको। चाइनाबाट जो आए पनि, जस्तो रङको कपडा लाएर आए पनि, जुन आकारको मान्छे आए पनि त्यो चाहिँ कोरोना भाइरस बोकेर आएको, उसँग चाहिँ पक्कै पनि कोरोना भाइरस छ भन्ने खालको भान चाहिँ नागरिकहरूमा हुन्थ्यो। यो अवस्थामा एकजना चाइनिज नागरिक हाम्रो बेलबारी नगरपालिकाको 10 नम्बर वडाको एकजना भाइसँग उहाँको मित्रता रहेछ, चिनजान रहेछ। उहाँको घरमा पहिला पनि आउनु हुँदो रहेछ। त्यही सन्दर्भमा उहाँ आफ्नो साथीलाई भेट्न आउनुभएछ। आइसकेपछि स्थानीयहरूले, गाउँ टोलका छरछिमेकीहरूले उहाँलाई घरमा किन ल्याएको, अब कोरोना प्रवेश गर्यो, अहिलेसम्म हामी सुरक्षित थियौँ भनेर एकदमै त्यसले चाहिँ ठुलो रूप लियो, हो हल्ला भयो। त्यो कुरा हामी कहाँ पनि आइपुग्यो। हाम्रो स्वास्थ्यकर्मी साथीहरू तत्काल कोरोना भएको चाइनिज एकजना चाहिँ नेपाल आउनु भएको छ अरे भन्ने हल्ला सुनिसकेपछि त्यो ठाउँमा पुग्नुभयो। मलाई पनि खबर गर्नुभयो। म एउटा कार्यक्रमको अनुगमनको क्रममा गएको थिएँ। म अनुगमनबाट फर्किँदै गर्दा बाटोबाटै त्यो ठाउँमा पुगेर हेर्दा बिचमा एकजना चाइनिज नागरिकलाई राखिएको थियो। अहिले पनि मलाई प्रष्ट उहाँको अनुहार याद छ, प्रष्ट उहाँको ड्रेसअप याद छ। सेतो क्याप, सेतै ड्रेसअपमा उहाँ एउटा सेतो हटपेन्ट, सेतो टी सर्ट, सेतै कलर बढी भएको जुत्ता लगाएर उहाँ बिचमा बस्नु भएको थियो। वरिपरि गाउँलेहरूले उहाँलाई घेर्नु भएको थियो। एउटा अपराधी जस्तो चाहिँ उहाँलाई त्यसरी बिचमा घेरिएको थियो। कतै भाग्छ पो भनेर सबैजना तैनात हुनुहुन्थ्यो। त्यो बेला मलाई एकदमै अप्ठ्यारो महसुस भएको, दुःख लागेको विषय। हामी गयौँ, लगभग 8 बजे रातिसम्म हामी बस्यौँ। अब कस्तो थियो भने त्यो बेला कोरोना लागेको होस् या नहोस्, चाइनाबाट आइसकेको मान्छे छेउमा गएपछि उसलाई पनि कोरोना नै हुन्छ, त्यो खालको एउटा जनविश्वास। अब हामीले ती चाइनिज नागरिकलाई न त त्यहीँ छाडेर जाने, लाने हो भने कहाँ लाने, त्यो लाने ठाउँ पनि थिएन। मैले प्रशासनसँग समन्वय गरेँ। यस्तो खालको चाइनिज नागरिक हाम्रो नगरपालिकामा आउनु भएको छ,
अब उहाँलाई सुरक्षित ठाउँमा कहाँ लैजाने, यहाँ त एकदमै जनमानसमा त्रास उत्पन्न भयो। कोरोना छ छैन यो फरक कुरा हो, तर एउटा चाइनाबाट आएको मान्छे भन्ने बित्तिकै यहाँ आम जनमानसमा चाहिँ यसले चाहिँ त्रासपूर्ण वातावरणको सिर्जना गर्यो। यसको व्यवस्थापन गर्नु पर्यो, के गर्नु, हामीसँग न त त्यो छुट्टै गाडी छ त्यो प्रकृतिका मान्छेहरूलाई बोक्ने, हामीलाई सहयोग गर्नु पर्यो भन्दा त्यो बेला हामीलाई स्थानीय प्रशासनले पनि अब यो अवस्थामा हामी सकिँदैन, हामीसँग पनि साधन छैन भन्नुभयो। हामी रातभर कुरेर बस्यौँ। मैले हिम्मत गरेँ, स्वास्थ्यकर्मी साथीहरूलाई हामी सल्लाह गऱ्यौँ, हिँडेर भए पनि हामी लैजाउँ, धरान गोपासम्म पुऱ्याउँ, हामी जसरी भए पनि लान्छौँ, व्यवस्थापन गर्छौँ, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू धैर्याउनुहोस्, तपाईँहरूको जीवन रक्षाको निम्ति तपाईँहरूलाई कोरोना भाइरसबाट बचाउन हामी बरु ज्यानको बाजी राखेर लड्छौँ, तपाईँहरू चिन्ता नगरी धैर्य गरेर बस्नुहोस् भनेर मैले त्यहाँका गाउँलेहरूलाई, आसपासका टोल विकासका साथीहरूलाई मैले त्यो कुरा राखेँ। त्यसपछि हामीले धेरैवटा गाडीहरूलाई रिक्वेस्ट गऱ्यौँ। एकजना गाडी धनीले ल म लान्छु, तपाईँहरूलाई राति भइसक्यो, यो अवस्थामा पनि अब तपाईँहरू अहिले अब हामीले सहयोग गरेनौँ भने तपाईँहरू न त यो यी चाइनिज नागरिकलाई रातभरि कुरेर बस्ने, न त के गर्ने, यो एकदमै अप्ठ्यारो भयो, मैले यो हेर्न सकिनँ भनेर उहाँले त्यो एकदमै ठुलो उदारता देखाउनु भयो। मलाई अहिले पनि याद छ, शङ्कर गुरुङ हुनुहुन्छ हाम्रो एकजना दाइ, उहाँले त्यो सहजीकरण गरिदिनु भयो। त्यसपछि हामीले एउटा गाडी भनेर राति नै गोपाक्याम पुर्यायौँ उक्त चाइनिज नागरिक र सँगै उसँग उहाँ चाहिँ जसलाई भेट्न आउनुभएको थियो हाम्रो नगरपालिकाको एकजना भाइ, उहाँहरू दुईजनालाई नै हामीले गोपाक्यामसम्म पुर्यायौँ। त्यसपछि उहाँको त्यतैतिर व्यवस्थापन भयो। यो घटनाले मलाई कोरोना भाइरस भन्ने बित्तिकै, कोरोना शब्द उच्चारण गर्ने बित्तिकै मलाई यो समयले चाहिँ एकदमै झस्काइरहन्छ, ताकि मैले अत्यन्तै ठुलो पीडा भोगेको छु त्यो दिन। एकातिर गाउँलेहरूले मलाई घेरामा राख्नु भएको छ, अर्कोतिर व्यवस्थापन गर्ने कुनै साधन छैन, कुनै उपाय निकाल्न सकिँदैन। यो अवस्थामा यो एउटा प्रतिनिधि घटनाको रूपमा मैले भने यस्ता ठुल्ठुला अप्ठ्याराहरूको सामना गर्दै हामी यो सहज परिस्थितिमा आइपुगेका छौँ भन्ने कुरा मैले जोड्न खोजेँ। कोरोनाको त्रास बढिरहँदा देशका विभिन्न ठाउँमा निर्माण गरिएका आइसोलेसन वार्डमै महिला हिंसाका घटनाका समाचारहरू आइरहे पनि यस नगरपालिकामा भने त्यस्ता घटनाहरू हुन पाएनन्। पूर्ण तयारी, योजना र निरन्तर निगरानीका साथ काम गरिएको हुनाले पनि बेलबारी नगरपालिकामा त्यस्ता घटना हुन नपाएको उपप्रमुख ढाका कुमारी पराजुली बताउनुहुन्छ। अघि मैले प्रसङ्ग जोडेको थिएँ, हामीले कोरोना भाइरस जस्तो यो जटिल सङ्कटबाट बच्नको लागि बरु विकास निर्माणका कामहरूलाई केही समयको लागि पन्साएर भए पनि, अलिकति पर सारेर भए पनि हामी नागरिकको रक्षा, नागरिकलाई बचाउने अभियानमा लाग्नुपर्छ भनेर त्यही अनुसार हामीले काम सुरु गऱ्यौँ। हामीले सुरुका दिनहरूमा आइसोलेसन सेन्टरहरू बनायौँ। त्यसपछि कस्तो भयो भने अहिले तपाईँले प्रसङ्ग जोड्नुभयो, पक्कै पनि कति ठाउँमा आइसोलेसन वार्डहरूमै पनि महिला हिंसाका घटनाहरू भए भनेर समाचारहरू सुनियो। यो हुँदा हामीले हामीले अझै बढी यस्ता कुराहरूमा सचेतता अपनाउनुपर्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ। तसर्थ हामीले आइसोलेसनहरूलाई सुरक्षित राख्ने सबै प्रकारका एक्सर्साइजहरू गऱ्यौँ। अहिलेसम्म बेलबारी नगरपालिकामा कोभिडको लागि बनाएका त्यस्ता आइसोलेसन वार्डहरूमा त्यस्तो नराम्रो ढङ्गको र हामीले जसलाई राखेका थियौँ आइसोलेसन वार्डहरूमा उहाँहरूबाट त्यस्तो गलत खालको सन्देश प्रवाह हुन उहाँहरूले दिनु भएन। हाम्रो स्कुलिङ पनि त्यही प्रकारको थियो। स्वास्थ्यकर्मीहरूले उहाँहरूलाई सुरुमै त्यो बस्नुभन्दा अगाडि नै त्यो ढङ्गको स्कुलिङ दिनुहुन्थ्यो। यस्ता अप्रिय घटनाहरू, टिका टिप्पणी उठ्ने खालका विषयहरू केही पनि हुन पाएनन्। त्यसको लागि त हामी पनि निरन्तर हामीले जो नागरिकहरूलाई ती ठाउँहरूमा राखेका थियौँ, ती ठाउँहरूलाई हामीले निरन्तर अनुगमन अवलोकन गर्ने कामहरू गरिरह्यौँ। यसो हुँदाखेरि हामीले जति पनि गऱ्यौँ ती ठाउँहरू सुरक्षित रहे। अर्को कुरा, अब यो
यस्ता ठाउँहरूमा मात्र नभएर घर घरमै पनि त्यो बेला हिंसा बढ्यो। अब आउँथ्यो मलाई त्यो बेला अब हाम्रो म बेलबारी नगरपालिकाको न्यायिक समितिको पनि संयोजक, मेरोमा अब फाँटै त्यही पर्ने भएको हुनाले धेरै प्रकारका विवादहरू आउँछन्। त्यो बेला हामी इजलासमा बसेर केसहरूमाथि छलफल नगरे पनि मलाई प्रत्यक्ष फोन गर्नुहुन्थ्यो। म एक्लै बसेर पनि एकजना त्यता राख्यो एकजना त्यता राख्यो, सम्बन्धित दुई पक्षलाई मात्रै बोलाएर पनि छलफल गरेर हामीले सामाजिक न्याय दिने काम गरेका थियौँ। त्यो बेला आउँथ्यो अब सबैजना फुर्सदिलो हुने, त्यो बेला अब उद्योग कल कारखाना विद्यालय व्यापार व्यवसाय बजार सबै कुरा ठप्प रहे। अब हरेक नागरिकहरू घरबाट बाहिर निस्किन नहुने अवस्था सिर्जना भयो। काममा जानेहरू पनि घर फर्केर घरमै बस्नुपर्ने अवस्थाको सिर्जना भयो। त्यो बेला अब कस्तो हुन्छ भने अब आम पुरुषहरूलाई म भन्दिनँ, धेरैजसो पुरुषहरू दिनभरि तास खेल्ने लुडो खेल्ने चेस खेल्ने, उहाँहरूलाई चाहिएको बेलामा खाजा चाहिएको बेलामा चिया नास्ता अब अन्य के हुन्छ ती सबै कुरा ट्याक ट्याक महिलाहरूले तयार गरिदिनु पर्ने। अब महिलाहरूको त हुन्छ नि अन्य पनि जिम्मेवारी हुन्छ। कतिपय सामाजिक क्षेत्रमा लागेका महिलाहरू अभियन्ताहरूको बाहिरी कामहरू पनि हुन्छ। अब भनेको समयमा नहुने बित्तिकै पुरुषहरूले चाहिँ महिलामाथि हातपात गरिहाल्ने, अब गाली गलौज गरिहाल्ने, कुटपिट गरिहाल्ने यस्ता खालका घटनाहरू घटे। त्यो प्रकृतिका घटनाहरू पनि मैले कतिचोटि यो कोभिडको क्रम चलिरहँदा मैले आफै छलफल गरेर पनि ती कुराहरूमा मेलमिलाप गराएको छु। अर्को कुरा सामाजिक सञ्जालहरूको बढीभन्दा बढी प्रयोग भयो उक्त समयमा। अब सबैजना फुर्सदिलो, त्यो टिभी मात्रै कति हेर्ने, सबै अब अहिले प्राय हात हातमा मोबाइल छ। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले अब यो यङ जेनेरेसन टिनेजका हाम्रा भाइ बहिनीहरूमा चाहिँ यो साइबर अपराधका घटनाहरू पनि त्यो बेला ती घटनाहरू पनि बढे। मसँग त्यस्ता केसहरू पनि धेरैवटा आए। जस्तो अब कसैले चाहिँ एसएमएस गरिदिने म्यासेन्जरबाट विभिन्न भाइबरबाट मेरो घरमा आइनस् भने राम्रो हुँदैन भन्ने जस्ता धम्की दिने एउटा उदाहरणको रूपमा। अनि यस्ता जबरजस्ती प्रेसर दिने खालका म्यासेजहरू गर्ने यो प्रकारका घटनाहरू पनि घटे। त्यो पछि हामीले के गर्यौँ भने एउटा क्विक डिसिजन गर्ने गरी हामीले हरेक वडामा टोलमा हाम्रो मेयर साहब प्रमुख प्रशासकीय अधिकृत र मेरो नम्बरहरू दिएका थियौँ। खास गरी हाम्रो न्यायिक समितिको तर्फबाट हामीले महिला सदस्यहरू जनप्रतिनिधिहरूलाई भनेर त्यस्तो पर्यो भने तुरुन्त मलाई फोन गर्ने, हामी मिलेछ भने घरमै जान्छौँ, होइन भने भिडभाड नहुने गरी उहाँहरूलाई यहीँ बोलाएर पनि हामी ती समस्याहरूको हल गर्छौँ। यस्ता कुराहरू यस्ता गतिविधिहरूलाई चाहिँ बढ्न दिनु हुँदैन, निरुत्साहित गर्नुपर्छ भन्ने ढङ्गले पनि हामीले काम गऱ्यौँ। त्यो हुँदाखेरि अब सुरुका दिनमा जसरी ती कुराहरू हामी कहाँ आएका थिए पछाडि ती कुराहरू बिस्तारै कम हुँदै गए। पछिल्लो समय टोटल्ली ती कुराहरू निरुत्साहित भए। ती काम त्यस्ता गतिविधिहरू लगभग बन्द नै भए। हामी बाहिरबाट जस्तो विभिन्न मिडियाहरूबाट छापाहरूबाट हामी महिला हिंसाका घटनाहरू कोभिडको क्रममा चाहिँ हत्तै बढे भन्ने कुराहरू सुनिरहँदा बेलबारी नगरपालिकामा सुरुका दिनमा केही त्यस्ता सानातिना घटनाहरू भए। त्यसपछि त्यति धेरै त्यस्ता घटनाहरू भएनन्। अब भएनन् भन्दा एक दुईवटा घटना चाहिँ फरक ढङ्गका अमानवीय घटनाहरू पनि भए, हिंसा बलात्कारसँग जोडिएका। अन्य घटनाहरू जस्तो हिजोको कोभिड सुरु हुँदा ताका जसरी सुरु भएको थियो त्यो बेला मलाई निकै अब यसरी नै यो हिंसाका घटनाहरू बढ्ने हो भने भोलि हामीले कसरी रोक्ने होला, यो समाज कतातिर जान्छ होला, हामीले कसरी चाहिँ यी कुराहरूको सामना गर्ने होला, यस्तो जटिल परिस्थिति छ भनेर मलाई पनि के हो भन्ने लागेको थियो। तर हामीले सचेतता अपनायौँ, विभिन्न विकल्पहरूको खोजी गऱ्यौँ। त्यो पछि यी घटनाहरू न्यूनीकरण हुँदै गए। यी गतिविधिहरू पछिल्लो समयमा टोटल्ली बन्द भए। अहिलेसम्म आएर पछिल्लो समय कोरोना रोकथामको लागि भ्याक्सिन पनि पत्ता लागिसकेको, कोरोना रोकथामको लागि कोरोना नियन्त्रणको लागि
कोरोनाको खोप पनि आइसकेको सन्दर्भमा प्राथमिकताका आधारमा त्यो त अब सङ्घीय सरकारले कार्यविधि नै बनाएर प्राथमिकतामा पहिलो चरणमा यी व्यक्तिहरूलाई यसरी चाहिँ यो खोप सञ्चालन गर्ने अभियान सञ्चालन गर्ने भनेर एउटा मार्गचित्रसहित हामीलाई प्रदान गरेको छ। यही निर्देशनका आधारमा हामीले काम गरिरहेका छौँ। र तपाईँले जोड्नुभयो कसरी चाहिँ जोगाउन सकियो, कसरी वास्तवमा हामीले सुरुमा भने जस्तो नागरिकहरूको जीवन रक्षाको निम्ति नगरपालिका सफल हुन सको भन्ने कुरामा त अघि मैले भने पहिलो चरणमा हामी जनप्रतिनिधिहरू, स्थानीय सरकारका जनप्रतिनिधिहरू नागरिकहरूलाई अभिभावक भएको आभास दिलाउनुपर्छ। हामीले हाम्रो जीवनको आफ्नो व्यक्तिगत जीवनको पर्वाह नगरिकन नागरिकहरूको सुरक्षाको लागि, नागरिकहरूको जीवन रक्षाको लागि, नागरिकहरूको स्वास्थ्यको लागि हामी लाग्नुपर्छ भनेर हामी पहिलो कुरा हामी नै लाग्यौँ। त्यसपछि हामीले सङ्घ संस्थाहरू, यहाँका राजनैतिक दलहरू सबैसँग, नागरिक अगुवाहरू, अभियन्ताहरू सबैसँग सल्लाह समन्वय गरेर काम गऱ्यौँ। नगरपालिका स्थानीय सरकारको सल्लाह अनुसार उहाँहरूले पनि हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुभयो। हामीले जुन बेला जसरी उहाँहरूको आवश्यकता महसुस गऱ्यौँ, उहाँहरू त्यही बेला प्रत्यक्ष उपस्थित भएर हामीलाई सहयोग, समन्वयात्मक भूमिका निर्वाह गर्नुभयो। स्वास्थ्यकर्मीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रह्यो त्यो बेला। त्यसपछि सुरक्षाकर्मीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रह्यो। हामी जनप्रतिनिधिहरू त्यसमा पनि म एकदमै फ्रन्ट लाइनमा काम गरेँ कोरोनाको समयमा। त्यो मैले भनिरहनु पर्दैन, स्थानीयहरूले, हाम्रा नगरवासीहरूले महसुस गर्नुभएको कुरा हो। कतिपयले भन्नुभयो उपमेयर जहाँ समस्या पर्यो त्यहाँ पुग्नुहुन्छ। भोलि हामी त कुरा पनि गर्छौँ, भोलि बाइचान्स उपमेयरलाई नै केही भइहाल्यो भने, उपमेयरलाई नै कोरोना भइहाल्यो भने हाम्रो नजिक आउने, हामीलाई सान्त्वना दिने, हामीलाई सहयोग गर्ने चाहिँ कसले होला भनेर प्रत्यक्ष मेरै अगाडि पनि भन्नुभएको छ। मैले त्यो बेला के कुरामा चाहिँ विश्वास गरेँ भन्दा जनप्रतिनिधि, जनताले विश्वास गरेर आफ्नो अभिमतद्वारा यो ठाउँमा नेतृत्व गर्न पठाएको मान्छे हो। मैले मेरो घर जोगाउनुपर्छ, मेरो परिवार जोगाउनुपर्छ, म जोगिनुपर्छ भन्नुभन्दा पनि पहिलो कुरा नागरिक जोगाउनुपर्छ भन्ने कुरामा म विश्वस्त थिएँ। तसर्थ चुनौतीहरू मोलेर पनि म कोरोना भाइरसलाई हामी आत्मबलले जित्न सकिन्छ भन्ने सन्देशसहित म नागरिकहरूको माझ गएँ। कोरोना भाइरसले कोरोनाको सङ्केत देखिएका नागरिकहरूबाट पर हुँदा उहाँहरूलाई झन् साह्रो, उहाँहरूको मनोविज्ञान चाहिँ डाउन हुन्छ। उहाँहरूको मनोविज्ञानलाई कमजोर बनाउनु हुँदैन, उहाँहरूको मनोविज्ञानलाई उच्च बनाउन चाहिँ हामी उहाँहरूको नजिक हुनुपर्छ, सचेत भएर तर उहाँहरूको नजिक हुनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामी कोरोनाको सङ्केत देखिएका नागरिकहरू सँगसँगै रह्यौँ। हरेक दिन उहाँहरूको निकट रह्यौँ। उहाँहरूलाई के कुराको आवश्यकता पर्छ, उहाँहरूलाई के समस्या भइरहेछ ती कुराहरू बुझेर स्वास्थ्यकर्मीको टोलीसहित वडा वडामा गएर उहाँहरूसँग समन्वय गरेर हामीले काम गऱ्यौँ। यसले गर्दा वास्तवमै उहाँहरूसँग आत्मनिर्भर, उहाँहरूको आत्मबल बलियो भयो। त्यो भएर पनि अधिकांश कोरोनाको सङ्केत देखिएका हाम्रा नागरिकहरूले कोरोनालाई जित्न सफल हुनुभयो। तपाईँले जोडेको प्रश्न, म त्यसरी दिनभरि बिहानदेखि बेलुकासम्म कोरोनाको सङ्केत देखिएका, अब कोरोना हो कि भनेर अलमलमा परेका त्यस्ता नागरिकहरूसँग दिनभरि कुरा गरेर जान्थेँ। घरमा गइसकेपछि मेरो घरमा एकजना वृद्ध बुवा हुनुहुन्छ, अनि मेरो सानो बच्चा छ। अब त्यो बच्चा चाहिँ दिदी कति बेला आउनुहुन्छ भनेर मलाई कुरेर बसिरहेको हुने। बुवा पनि अँध्यारो भए पनि यस्तो सङ्कटको बेला छोरी कति बेला आउने होला भनेर कुरेर बसिरहेको हुने। अनि मलाई झट्ट उहाँहरूको छेउमा नगइदिए हुन्थ्यो भन्ने क्या आमा दाजुहरू, अरू मेरो घरको परिवारले चाहिँ। तर मेरो भदालाई मेरो काखमा नबसी नहुने। मलाई यदि त्यो कुरा सबैभन्दा मलाई दुःख चाहिँ त्यो बेला लाग्थ्यो। तर म के गर्थेँ भने
घरमा जाने बित्तिकै हरेक दिन लगाएको लुगाहरू खोल्ने, लुगाहरू धुने, त्यसपछि हात साबुन पानीले धुने, बेला बेलामा धुने, घरिघरि धोइरहने, त्यसपछि परिवारका सबै सदस्यहरूसँग चाहिँ गोलमेल नै हुने। किनभने म चाहिँ मेरो परिवार मसँग बा कोरोना पो छ कि भनेर डराउने हो भने त पछिल्लो समय त मनोविज्ञान कमजोर हुँदा पनि कोरोनाको सङ्केत हो कि भनेर मान्छे त्यसै बिरामी हुने अवस्था पनि सिर्जना भयो। त्यो हामीले प्रत्यक्ष भोगेका हौँ, हामीले चाहिँ ठ्याक्कै त्यो वस्तुस्थिति देखेर महसुस गरेका हौँ। यस्तो अवस्थाबाट बच्नको लागि पनि हामी सुरक्षित रहेर परिवारसँग हेलमेल हुनै पर्थ्यो। त्यो हुँदाखेरि हामी सुरक्षित भएर एकदमै स्वास्थ्यका सावधानीहरू अपनाएर परिवारमा पनि हेलमेल भयौँ, नागरिकहरूसँग पनि हेलमेल भयौँ, तर हामीले आधारभूत स्वास्थ्य सतर्कताहरू अपनाउन भुलेनौँ। यो हुँदाखेरि हामीले कोरोनालाई जित्न सफल भयौँ। हामी कुराकानीको अन्तिमतर्फ आइसकेको छौँ र प्रश्न पनि लगभग मेरो मार्फतबाट अहिलेको लागि भने सकिसकेको छ। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यस बेला जनप्रतिनिधिहरू खटी जस्तै अन्य संयन्त्रहरू परिचालित थिए जसले राम्रो भूमिका निर्वाह गरे। स्वास्थ्य क्षेत्रका स्वास्थ्यकर्मीहरू, सुरक्षा क्षेत्रका सुरक्षाकर्मीहरू, फिल्डमा जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू सँगसँगै सुरक्षाकर्मीहरू सँगसँगै पत्रकारका भूमिकाहरू सबैले आफ्नो भूमिका राम्ररी निर्वाह गर्ने कोसिस गरे। तपाईँको दृष्टिकोणबाट यहाँ नगरको हकमा कतिको उहाँहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्नुभयो र नगरको त्यो अवस्थामा जसरी अभिभावक त निर्वाह गरिरहेको थियो त्यो बेलामा हात र खुट्टा अथवा केही न केही अंश भएर अङ्ग भएर चाहिँ सघाउनको लागि समस्याको समाधान गर्न कतिको भूमिका निर्वाह गर्न सक्ने स्थिति त्यतिखेर देखिएको थियो र उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यदि राम्रो भयो भने धन्यवाद पनि प्रकट गर्न सक्नुहुन्छ। एकदमै राम्रो कुरालाई धन्यवाद भन्न मलाई अप्ठ्यारो लाग्दैन। कस्तो भने मैले अघि पनि जोडिसकेँ त्यो कुरा। त्यो बेला हामी स्थानीय सरकार, जनप्रतिनिधि मात्र केही पनि गर्न सक्दैनथ्यौँ। यो मैले भन्नुपर्छ, तपाईँको मिडिया मार्फत यो कुरा मैले बाहिर ल्याउनुपर्छ। हामी जनप्रतिनिधिहरू मात्र केही पनि होइनथ्यौँ त्यो बेला। हामीलाई सहयोग गर्ने स्थानीय नागरिक समाज, विभिन्न सङ्घ संस्था, अभियन्ताहरू, राजनैतिक दलहरू, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू त फ्रन्टलाइनमै भइहाल्नुभयो। सुरक्षाकर्मीहरू, पत्रकार साथीहरूले हरेक दिन भएका गतिविधिहरूलाई बाहिर ल्याउने काम गरिदिनु भयो। यसबाट पनि स्वास्थ्यका मापदण्डहरू, स्वास्थ्य सतर्कताका आधारभूत विषयहरू चाहिँ आम जनमानसले थाहा पाउने अवसर सिर्जना भयो। यो सबै पाटोबाट हामीले सहयोग नपाएका भए यो समन्वयात्मक वातावरणको सिर्जना नभएको भए हामीलाई यो अवस्थासम्म आइपुग्न निकै गाह्रो हुन्थ्यो। हामीले सबै पाटोबाट सबैतिरको सहयोग पाएका कारणै हामीले कोरोनालाई सहज ढङ्गले जित्यौँ। केही खर्च भयो तर नागरिकको सुरक्षा, नागरिकको स्वास्थ्य ठुलो कुरा हो। नागरिकहरूको जीवन रक्षा गर्नु महत्त्वपूर्ण कुरा हो। नागरिकहरूको जीवन बचाउन सकियो, नागरिकहरूको स्वास्थ्यलाई अस्वस्थ हुनबाट बचाउन सकियो, यो ठुलो कुरा हो। हामी सन्तुष्ट छौँ। सबै यो कोरोना महामारीको समयमा हामीलाई सहयोग गर्ने, अग्रभागमा रहेर सहयोग गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राजनैतिक दलहरू, अभियन्ताहरू, नागरिक समाज, पत्रकार, कर्मचारी साथीहरू लगायत सबै हामीलाई जसले जुन ठाउँबाट सहयोग गर्नुभएको छ उहाँहरूको अतुलनीय सहयोग रहेको छ। आफ्नो ठाउँबाट म उहाँहरूलाई तपाईँको मिडियाबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। भोलिका दिनमा पनि अप्ठ्यारा परिस्थितिहरूमा यहाँहरूको यस्तै सहयोग, समन्वयात्मक भूमिकाको हामीले अपेक्षा गरेका छौँ। पहिलोपल्ट नगरपालिकामा कोरोना पुष्टि भएपछि नगरवासीमा पैदा भएको त्रास सामुदायिक स्तरमै कोरोना फैलिएको खबरले झनै बढेर गयो। स्थानीयवासी त्रसित बन्न पुगे, यतिसम्म कि अपरिचित मानिस मात्र नभएर आफ्नै मानिससँग पनि डराउनु पर्ने अवस्था आएको थियो।
स्थानीयवासीबाटै अघोषित रूपमा गाउँ-गाउँमा नाकाबन्दी गर्ने काम यसैको उपज हो। तर नगरपालिकाले सुझबुझका साथ बिस्तारै वातावरणलाई सहज बनाउने काम गरेको उपप्रमुख पराजुली बताउनुहुन्छ। यस क्रममा नगरलाई कोरोना विरुद्धको अभियानमा सहज बनाउन बेलबारी नगरपालिकाका स्वास्थ्य शाखाका कर्मचारी सन्तोष विश्वकर्मालाई कोरोना फोकल पर्सन तोकियो। स्वास्थ्यको यो टिमले रात दिन नभनी नगरलाई कोरोना मुक्त बनाउने काममा लागिरह्यो। यस क्रममा देखिएका थुप्रै चुनौतीहरूको सामना गर्दै उच्च मनोबलका साथ अघि बढेको नगरपालिकाका कोरोना फोकल पर्सन विश्वकर्मा बताउनुहुन्छ। रात दिन नभनी नगरवासीको स्वास्थ्यमा लागिरहेको स्वास्थ्य टिमप्रति नगरवासीको विश्वासले गर्दा काम गर्न उत्साह थपिएको उहाँ बताउनुहुन्छ। सम्भवतः बेलबारी नगरपालिकामा हामी स्वास्थ्यकर्मी त्यसरी काम गरिरहँदाखेरि हामीलाई समाजले र अन्य व्यक्तिले कहिले पनि तृष्णा गर्नु भएन। उहाँहरूले हामीलाई हौसला प्रदान गर्नुभयो, जसको कारणले हामीलाई काम गर्न प्रेरणा मिलेको छ। र कुनै पनि मान्छेले हामी जाँदाखेरि हामी बेलबारी नगरपालिकाको धेरैवटा घरहरूमा विदेशबाट आएका घरहरूमा पुगेका छौँ। उहाँहरूसँग प्रत्यक्ष भेटेका छौँ, उहाँहरूको स्वास्थ्य परीक्षण गरेका छौँ, सबै कुरा गरेका छौँ। तर हामीलाई हाम्रो पालिकाभित्र यी स्वास्थ्यकर्मी हुन्, यिनीहरूले कोरोना सार्छन् भनेर कहिले पनि भन्नु भएन। उहाँहरूले हामीलाई सम्भवतः सबै कुरामा सहयोग गर्नुभएको छ बेलबारी नगरवासी दाजुभाइ दिदीबहिनीहरूले। त्यस कारणले हामीलाई हाम्रो काम गर्ने सिलसिलामा कहिले पनि उहाँहरूले तृष्णा तरिकाले अपहेलित तरिकाले कहिले पनि शब्द प्रयोग गर्नुभएको छैन। त्यो मानेमा पनि बेलबारी नगरवासीलाई म विशेष धन्यवाद दिन चाहन्छु। बेलबारी नगरपालिकामा मात्र नभएर देशभरि तपाईँको क्वारेन्टाइन थिएन, कुनै पनि क्वारेन्टाइन देशभरि निर्माण भएको थिएन। अब हामीले बेलबारीदेखि मान्छे लाँदाखेरि 1 नम्बर प्रदेशको टाँडी जुन मिक्लाजुङ गाउँपालिकामा पर्छ, एउटा धरानको फुस्रे भन्ने ठाउँमा छ। अब हामीले विदेशबाट आएको मान्छेलाई एउटा शङ्कास्पद भएकोलाई उहाँ लानुपर्ने अवस्था थियो, लानै पर्थ्यो, जसरी पनि लानै पर्थ्यो। त्यो चाहिँ अब एउटा कुरा के छ भने मनोवैज्ञानिक त्रास र यो विश्वमा भइरहेको परिघटनाले पनि त्यही देखाउँथ्यो। र हामीले त्यहाँ लगिरहँदाखेरि सम्भवतः हामीले 2077 साल जेठ 15 गते भन्दा अगाडिका दिनहरूमा हामीले धेरै मान्छे चाहिँ हामीले हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई क्वारेन्टाइन राख्न धरानको पनि बिपिकेएचएस फुस्रे क्वारेन्टाइन र तपाईँको गोठगाउँ पूर्वाञ्चल विश्वविद्यालयमा लगेका छौँ। अब यो मलाई त्यस्तो कठिनाइ लाग्दैन, किनभने म आफै एउटा स्वास्थ्यकर्मी भएको नाताले यो पहिलो प्राथमिकता पहिलो काम गर्ने पनि यही स्वास्थ्यकर्मी नै हो। हामीले बेलबारी नगरपालिकाले हजुरले अघि भने जस्तै हामीले आइसोलेसन वार्ड भनेर सम्भवतः प्रदेश नम्बर 1 लगायत भन्दा पनि पहिलोचोटि हामीले एउटा आइसोलेसन वार्ड स्थापना गऱ्यौँ। त्यहाँ चाहिने हामीले सामान्य सामग्री पनि व्यवस्थापन गऱ्यौँ। यति भन्दै गर्दाखेरि कतिपय सामग्रीहरू राज्यले नै ल्याउन नसकेको अवस्था पनि थियो। यो 2076 चैतको मसान्तसम्म पनि सम्भवतः नेपाल सरकारले ल्याइसकेको अवस्था थिएन। भनौँ एउटा तपाईँको 95 मार्क्स पनि अवस्था थिएन। र त्यतिन्जेल कुदा त हामी दुःख सुख पुग्यौँ नै। र त्यस पश्चात चाहिँ हामीले त्यो आइसोलेसन निर्माण गरिसके पछाडि आइसोलेसनमा बस्नको लागि यसको एउटा मिनिमम रिक्वायरमेन्टहरू हुँदो रहेछ हुन्छ। त्यो सबै कुरा रिक्वायरमेन्ट पनि हामीले सम्भवतः व्यवस्थापन गऱ्यौँ। त्यति भनिरहँदाखेरि हामीसँग केस ठ्याक्कै हामीले त्यो आइसोलेसन चाहिँ पोजिटिभ केस मात्रै राख्ने हो त्यहाँ चाहिँ। र त्यहाँ चाहिँ हामीले होल्डिङ जस्तो तपाईँको सङ्क्रमित हुनसक्छ भनेर राख्ने होइन, त्यसको लागि भिन्दै व्यवस्थापन हो। त्यो चाहिँ हामीले जो सङ्क्रमित थियो त्यही राख्ने हामीले व्यवस्थापन गरेका थियौँ। त्यो अवस्थामा पोजिटिभ केस पनि भेटिएन। बेलबारीको सम्भवतः हामीले 2077 साल जेठ 15 गते 100 सयको क्वारेन्टाइन/होल्डिङ एरिया बेलबारी 10 को तपाईँको धिरनाथ सम्फुल माध्यमिक विद्यालयमा स्थापना गरियो। त्यहाँ हामीले 15 गते नै तपाईँको 5 जना पुरुष जो भारतबाट आएकादेखि सुरु गरिरहँदाखेरि उहाँको निश्चित समय पछाडि हामीले परीक्षण गर्ने व्यवस्था पनि सम्भवतः अब तपाईँको
जिल्लामा अथवा तपाईँको प्रोभिन्स ल्याब अन्यथा थिएन, त्यो हामीले नै गर्नुपर्थ्यो। र त्यसको लागि हामीले बेलबारी नगरपालिकामा जुन स्वाब कलेक्सनको लागि मेन पावर पनि व्यवस्थापन अगाडि नै गरिसकेका थियौँ। र त्यो पश्चात हामीले त्यहाँ लगातार रूपमा चाहिँ हामीले क्वारेन्टाइन सञ्चालन गर्दै रहँदाखेरि म्याक्सिमम एक दिनमा 75 जनासम्म पनि बस्नुभएको छ। त्यतिखेर बसिरहँदाखेरिको धेरै हाम्रो बेलबारी नगरवासी दाजुभाइ दिदीबहिनीलाई मात्रै राखियो। र त्यहाँ राख्दाखेरि अनुभव मैले थोरै राख्न चाहेँ। धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशबाट आउनुभएको थियो। 25 दिन 2 महिना 3 महिनासम्म बिस्कुट मात्रै खाएको भन्ने कुरा पनि हामीलाई भन्नुभयो, जो विदेशमा रहँदा। र हामीले त्यहाँ खानेकुराको व्यवस्थापन गरेर उहाँहरू अत्यन्तै सन्तुष्टि पनि हुनुभयो। किनभने त्यो जहाँ विदेशबाट जस्तै अब भनौँ खाडी देशहरूबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले पूर्ण रूपमा खाना नखाएको, बिस्कुट मात्रै खाएको हामीले 2 महिना भइसक्यो भनेर भन्नुभयो। उहाँहरूलाई हामीले जुन नेपाल सरकारको नियम सङ्गत हामीले हाम्रो क्वारेन्टाइनमा राखिरहँदा उहाँहरूलाई हामीले खानाको राम्रो व्यवस्थापन गरेका थियौँ। त्यो देख्दाखेरि हामीले गरेको काम र हाम्रो दाजुभाइलाई गरेको हामीले सहयोग चाहिँ अत्यन्तै, त्यसमा हामी अत्यन्तै खुसी हुन्छौँ। किनभने एउटा बिस्कुट मात्रै 2-3 महिनासम्म खाएको मान्छेले खाना खान पाउँदा कस्तो अनुभव हुन्छ, त्यो पनि हामीले त्यहाँबाट अनुभव गरेका छौँ। र सम्पूर्ण त्यहाँ बस्ने जति पनि बस्नुभएको छ उहाँहरूले, तपाईँ 468 जनालाई अहिले गएर घरमा गएर सोध्नुभयो भने कसैले पनि बेलबारी नगरपालिकाद्वारा निर्मित क्वारेन्टाइनमा खानाको व्यवस्थापन, त्यस्तै गरेर तपाईँको त्यहाँभित्र हुने सरसफाइ, त्यस्तै गरेर तपाईँको सञ्चारको सुविधा, खानेपानी, मूलत के हुन्छ भने हामीलाई धेरैवटा रोगहरू चाहिँ खानेपानीले पनि हुनसक्छ। त्यसको लागि हामीले व्यवस्थापन सबै त्यहाँ 478 जना बस्ने हाम्रा दाजुभाइहरूलाई हामीले जति महिना चलायौँ, जेठको 15 गतेदेखि चलाउँदाखेरि तपाईँको असोजको 9-6 गतेसम्म सञ्चालन गर्दा हामीले सबै दिन उहाँहरूलाई मिनरल वाटर नै व्यवस्थापन गरेका छौँ। बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाह कोरोना नियन्त्रणका कामलाई सफल पार्नमा सिङ्गो नगरपालिकाको टिम सक्रिय भएर लागेको बताउनुहुन्छ। यस क्रममा नगरका अतिरिक्त वार्ड स्तरीय रूपमा समेत नोबेल कोरोना रोग रोकथाम तथा नियन्त्रण समन्वय समितिको निर्माण भएको, यसरी सम्पूर्ण ध्यान केन्द्रित गरेर स्पष्ट नीतिका साथ अघि बढेकाले कोरोनाको क्षतिलाई न्यूनीकरण गर्न सफल भएको प्रमुख प्रशासकीय अधिकृत शाहको अनुभव रहेको छ। कोरोना नियन्त्रणको काम चुनौतीपूर्ण भए पनि सबैको सहयोगले गर्दा काम गर्न सफल भएको उहाँ बताउनुहुन्छ। हामीले चाहिँ यो कोभिड-19 को प्रभाव जब नेपालमा भित्रिसकेपछि हाम्रो स्थानीय तहको पनि अब यो नियन्त्रणमा भूमिका रहन्छ, हामीले पनि सहयोग गर्नुपर्छ भनेर सबैभन्दा पहिला हामीले फोकस केमा गर्यौँ भन्दा यो कोरोनाको प्रभावलाई बेलबारीमा एकदम कम प्रवेश गर्न दिन र यसले चाहिँ कमभन्दा कम मात्रै क्षति गरोस् भन्ने कुरामा हामी नीतिगत रूपमा अलिकति पहिला स्पष्ट हुनुपर्छ भनेर हामीले नीतिमा जोड गऱ्यौँ। सर्वप्रथम हामीले के गर्यौँ भने वडा स्तरमा यो कोरोना रोकथाम तथा नियन्त्रणको लागि वडा स्तरीय एउटा संयन्त्र हामीले तयार गऱ्यौँ होइन। त्यसमा राजनीतिक दलहरूको उपस्थिति सहितको त्यो संयन्त्र थियो। नगरमा पनि हामीले कोरोना रोकथाम तथा नियन्त्रण बेलबारी समन्वय समिति भनेर एउटा हामीले समिति नै गठन गऱ्यौँ। त्यो चाहिँ हाम्रो नगर प्रमुखको संयोजकत्वमा त्यो समिति बनेको थियो। त्यसमा चाहिँ हामीले यहाँको राजनीतिक दललाई पनि समावेश गरेर सुरक्षा निकायलाई पनि समावेश गरेर हामीले त्यो संयन्त्र बनायौँ। त्यो संयन्त्र बनिसकेपछि हामीले कोभिड-19लाई नियन्त्रण गर्न के गर्नुपर्छ भनेर हामीले नीति तय गऱ्यौँ होइन। नीति तय गरेपछि त्यो नीति बमोजिम हाम्रो एक्टिभिटिजहरूलाई ढालेको कारणले गर्दा कोरोनाले बेलबारीमा सङ्ख्यात्मक रूपमा पोजिटिभ देखिए तापनि यसको प्रभावलाई चाहिँ हामीले एकदम कम क्षति गर्ने ढङ्गबाट व्यवस्थापन गर्न सफल भयौँ र भएका पोजिटिभहरूको जुन यो अवस्था थियो त्यो पनि हामीले सहज ढङ्गबाट कहीँ कतै नकारात्मक प्रभाव पर्न नदिकन त्यसको व्यवस्थापन पनि हामीले गऱ्यौँ। सुरुमा चाहिँ यो जब कोभिड पोजिटिभहरू देखिन थाल्यो, यो बाहिर पालिकाहरूमा पनि पोजिटिभ देखिन थालेपछि एक खालको यहाँ त्रास नै उत्पन्न भयो। कस्तो खालको अवस्था आइदियो भने कोही विदेशबाट आउँदाखेरि अब समुदायले चाहिँ त्यो व्यक्तिलाई अलिकति निगरानी गर्ने सके चाहिँ नि त्यस्तो व्यक्ति चाहिँ सिधै घरमा नआइदियोस्, त्यस्तो व्यक्ति चाहिँ एउटा सुरक्षित ठाउँमा गएर बसिदियोस् भन्ने खालको अवस्था सृजना भइदियो। केही व्यक्तिहरू सिधै घरमा आउँदा समुदायबाट अलिकति उहाँहरूलाई चाहिँ नि घरमा नराखिदिए हुन्थ्यो भन्ने खालकै वातावरण विकास भयो होइन।
त्यो विकास भइसकेपछि हामीले के फिल गर्यौँ भने विदेशबाट आउने अर्थात् बाहिरबाट आउनेलाई सिधै घरमा पठाउँदा त्यो समुदायबाट पनि अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भइसकेपछि हामीले एउटा क्वारेन्टाइन बनाऊ ताकि कोही विदेशबाट आउने बाहिरबाट आउनेलाई चाहिँ सिधै क्वारेन्टाइनमा लगेर उहाँलाई चाहिँ समुदायभन्दा सुरक्षित राख्न सकियोस् भनेर हामीले एउटा कन्सेप्ट ल्यायौँ। त्यो कन्सेप्ट ल्याइसकेपछि हामीले यहाँको नगर समन्वय समितिले एउटा निर्णय गरेर हामीले चाहिँ नि त्यो क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ होइन। क्वारेन्टाइनको व्यवस्था गरिसकेपछि हामीले जो विदेशबाट आउनुहुन्थ्यो सिधै हामीले परिवारको सम्पर्कमा नभई त्यहाँ लग्यौँ। त्यहाँ लगेपछि उहाँहरूलाई एउटा यो अब 13 दिन होइन 11 दिन 12 दिन परिस्थिति हेरेर हामीले उहाँहरूको त्यहाँबाट परीक्षण गर्थ्यौँ। परीक्षण गर्दा उहाँ नेगेटिभ भए उहाँहरूलाई हामीले सुरक्षित ढङ्गबाट घरमा लान्थ्यौँ। घरमा लगेपछि उहाँलाई फेरि अब त्यो घरमा जाने बित्तिकै बाहिर समुदायमा नघुम्ने गरी केही समयभित्रै बस्ने गरी हामीले त्यसरी निगरानी राखेर घर पुर्यायौँ। त्यसरी हाम्रो यो क्वारेन्टाइनमा आइसकेको अब व्यक्तिहरूमा यदि पोजिटिभ देखिँदा चाहिँ हामीले त्यतिखेर हाम्रो आइसोलेसन बनिसकेको अवस्था थिएन। नहुँदा हामीले विराटनगर धरान लगायत जहाँनिर आइसोलेसनको सुविधा थियो जहाँ चाहिँ अलिकति डक्टर लगायत उपकरणहरूको सुविधा थियो त्यहाँ समन्वय गरेर उहाँहरूलाई चाहिँ हामीले पठाउने व्यवस्था गऱ्यौँ होइन। त्यो ढङ्गबाट हामीले म्यानेज गर्दै आयौँ। तर पछिल्लो समय पोजिटिभ सङ्ख्याहरू बढ्दै गइसकेपछि अब हस्पिटलहरूमा पनि बेडहरू प्याक हुने अब पोजिटिभहरूलाई उहाँहरूलाई पनि व्यवस्थापन गर्न समस्या भइसकेपछि चाहिँ हामीले होइन अब हाम्रो एउटा आइसोलेसन बनाऊ सामान्य ढङ्गको पोजिटिभ बिरामीहरूलाई चाहिँ अब भोलि हस्पिटलले नलिएको खण्डमा त्यो हामी व्यवस्थापन गरौँ भन्ने कन्सेप्ट आएर फेरि हामीले वडा नम्बर 2 मा चाहिँ हाम्रो एउटा आइसोलेसन बनायौँ छुट्टै। त्यो भइसक्दा हाम्रो पोजिटिभ कोही देखिँदा हस्पिटलले लगेको हकमा हस्पिटललाई दिने, हस्पिटलमा ठाउँ नहुँदा बेड प्याक हुँदा त्यहाँ अब व्यवस्थापन गर्न कठिनाइ हुँदा हामीले हाम्रै आइसोलेसनमा लगेर चाहिँ राख्यौँ र उहाँहरूलाई चाहिँ हामीले त्यसका अब हामीसँग त्यस्तो हस्पिटल जस्तो उपकरण त थिएन तथापि हामीसँग भएको स्रोत साधन र जनशक्तिकै माध्यमबाट उहाँहरूलाई सुरक्षित राखेर त्यहीबाट एउटा समय पुरा गरेपछि हामीले फेरि नेगेटिभ बनाएर उहाँहरूलाई चाहिँ घर पठाउने व्यवस्थाको चाहिँ हामीले त्यो थालनी गऱ्यौँ। जटिलता यो विषय आफैमा पनि एकदम जटिल विषय हो, नयाँ विषय। यसको लागि हाम्रो पूर्व तयारी थिएन होइन। राष्ट्रिय रूपमा यसको लागि चाहिने जति पनि पूर्व तयारी हुनुपर्थ्यो त्यो अलिकति हामीले अनुकूल हुने गरेको त्यो व्यवस्थापन थिएन भन्ने कुरा हामीले देख्यौँ। त्यो यो होइन हामीले महसुस गऱ्यौँ। तथापि हामीले के गर्यौँ भने पछिल्लो समय चाहिँ जब यो कोभिड पोजिटिभ भएका 1.5-2 महिना 2.5 महिना भएपछि केही सामग्रीहरू उपलब्ध हुन थाल्यो। त्यो उपलब्ध भएपछि अलिकति हामीले सजिलो महसुस गर्दै गयौँ। तथापि यो विषय आफैमा सजिलो विषय चाहिँ होइन, जटिल चुनौतीपूर्ण थियो। पछिल्लो समय चाहिँ हामीले आफै यो किटहरू त्यसपछि यो अब चाहिँ टेम्परेचर गनहरू लगायतका सामग्रीहरू सहज ढङ्गबाट उपलब्ध हुन थालेपछि हामीले आफैले त्यो चाहिँ स्वाब कलेक्सन गरेर ल्याबोरेटरीमा होइन हामीले प्रयोगशालामा लाने व्यवस्था भएपछि त्यसले अलिकति सहज वातावरण चाहिँ भयो। तर यो चुनौतीपूर्ण थियो, कठिन नै थियो, सहज थिएन। तथापि सबैको सहयोग समन्वय गर्दै जाँदा हामीले त्यसलाई चाहिँ एउटा व्यवस्थित ढङ्गबाटै व्यवस्थापन गरेर लग्यौँ। अब बेलबारीमा पनि पोजिटिभ आयो भनेपछि जनताहरूमा एक खालको त्रास, एक खालको भय, एक खालको डर आयो होइन। अब कतिसम्म आयो भने अब व्यक्तिहरूले आफ्नो टोलमा घेरा लाएर बाटै छेक्ने होइन। अब त्यहाँनिर चाहिँ अब व्यक्तिहरूलाई प्रवेश गर्ने अब रोकिदिने, बाहिरको मान्छेहरू कोही आउँदा रातको समयमा आएको पाहुनाहरूलाई घरभित्रै छिर्न नदिने। अब त्यहाँ चाहिँ एक खालको अब चाहिँ नि अलि असहजै परिस्थिति भयो। त्यो शब्दमा पनि व्यक्त गर्न अलिकति कठिनै हुने स्थिति थियो। अब व्यक्तिहरू आइदिएपछि उहाँहरूलाई आफ्नै घरमा प्रवेश गर्न पनि कठिनाइ हुने, समुदायले अलिकति अब शब्दै प्रयोग गर्दा तिरस्कार गरे जस्तो खालको अवस्था पनि सिर्जना भयो। त्यो भइराख्दाखेरि अलिकति त्यो बेला हामी कसरी म्यानेज गर्ने के गर्ने भनेर एक खालको चुनौतीपूर्ण अवस्था थियो। तथापि हामीले विवेकपूर्ण ढङ्गबाट एउटा समन्वय समितिको बैठक हाम्रो यहाँ चाहिँ नि अब राजनीतिक दलहरू होइन सुरक्षा निकायहरूसँग अब यस्तो अवस्था आयो के गर्ने भनेर हामीले सल्लाह गर्दै जाँदा त्यतिखेर अब पोजिटिभ केसहरूलाई जहाँ जुन हस्पिटलले राखिदिनुहुन्थ्यो उहाँहरूसँग कोअर्डिनेसन गरेर हामीले राख्यौँ। त्यसले एक खालको चुनौतीपूर्ण अवस्था सृजना भएको थियो। त्यो सहज थिएन तर हामीले विवेकपूर्ण ढङ्गबाट त्यसलाई व्यवस्थापन चाहिँ गऱ्यौँ। राजनीतिक दल थियो, सुरक्षा निकाय थियो, त्यसपछि उद्योग वाणिज्य सङ्घ थियो, नगरपालिका आफै पनि थियो अनि आवश्यकता अनुसार विषयवस्तु हेरेर आमन्त्रित पनि गर्थ्यौँ। त्यो संयन्त्र आफैमा के अर्थमा सशक्त थियो भने जस्तै अब हामीले त त्यो बेला संयन्त्रलाई कार्यान्वयन गरेर नीतिगत निर्णय गर्ने त एउटा त्यो अथोरिटी छँदै थियो। त्यसले चाहिँ कार्यान्वयनको हकमा पनि सहयोग पुर्यायो। जस्तै उदाहरणकै लागि भन्नुपर्दा हामीले केही समय त अब सबै व्यक्तिहरूलाई घरमा बस्न आग्रह गऱ्यौँ, बाहिर ननिस्क्यौँ भन्यौँ। त्यो हामीलाई त्यो संयन्त्रको सजिलो त्यो नीतिगत निर्णय गर्दै गर्दा कहाँ सजिलो भयो भने सुरक्षा निकायहरू हुनुहुन्थ्यो, उहाँहरूले गस्तीहरू फिल्डमा पठाइदिनु भयो होइन। फिल्डमा पठाएपछि उहाँले निगरानी गरिदिँदा अलिकति सडकमा धेरै व्यक्तिहरू त्यसरी भिड भएर बाहिर निस्किन पाउनु भएन। अर्को राजनीतिक दलहरू हुनुहुन्थ्यो, राजनीतिक दलले पनि संयुक्त रूपमा उहाँहरूले
कोभिडलाई सफल पार्नको लागि अभियानै चलाइदिनु भयो। उहाँहरूले बेला बेलामा संयुक्त विज्ञप्ति निकालिदिनु भयो होइन। आम जनताहरूलाई चाहिँ हामी यो सुरक्षित हुनको लागि आग्रह गर्दछौँ, घरमा बस्दिनुहोस्, नेपाल सरकारको नीतिलाई सहयोग गरिदिनुहोस् भनेर उहाँहरूले आफ्नो ढङ्गबाट सहयोग गर्नुभयो। अब ब्युरोक्रासीले अब यो सबैजना व्यक्तिहरू घरमा बस्दै गर्दा आर्थिक रूपमा जसलाई अप्ठ्यारो थियो, जसले मजदुरी गरेर चाहिँ नि अब यो आफ्नो जीवनयापन गर्न कठिनाइ थियो, त्यस्तो व्यक्तिहरूको तथ्याङ्क ल्याउने, उहाँहरूलाई राहतको चाहिँ नि व्यवस्थापन गर्ने सन्दर्भमा कर्मचारीहरूले सहयोग गरिदिनु भयो होइन। अब त्यसको अतिरिक्त व्यवसायीहरूलाई हामीले बोलायौँ, उहाँहरूलाई हामीले के रिक्वेस्ट गऱ्यौँ भने अब यतिखेर धेरै सामानहरू सर्टेज हुन्छ, किनभने बाहिरबाट सबैतिरबाट सामान आउन बन्द छ, यहाँहरूले स्टकहरू आफ्नो राख्नुहोस् होइन। यहाँनिर चाहिने एकदम अति जरुरी सामानहरूको स्टकलाई कमी हुन नदिनुहोस्, हामीसँग कोअर्डिनेसन गरेर त्यो सामानलाई चाहिँ लामो समयसम्म तपाईँहरूले व्यवस्थापन गर्नुपर्छ भनेर उहाँहरूसँग कोअर्डिनेसन गर्दा उहाँहरूले त्यो आफ्नो स्टक चाहिँ बेलबारीवासीहरूलाई सुरक्षित राखिदिनु भयो होइन। एवं ढङ्गले नीतिगत निर्णयदेखि लिएर नीतिको कार्यान्वयनसम्म सहयोग गर्ने सबै प्रकृतिको प्रतिनिधित्व भएकोले त्यो आफैमा सशक्त थियो, त्यसले कार्यान्वयनमा हामीलाई ठुलो सहयोग पनि पुर्यायो। हामीसँग हाम्रो आफ्नो बजेट थियो होइन, हामीले हाम्रो बजेटबाट पनि त्यो नीति त्यो खालको कार्यक्रमलाई कार्यान्वयन गर्न सक्थ्यौँ। तर हामीले सबैभन्दा खुसीको कुरो के भने यो राष्ट्रिय समस्या हो। यो बेला हामी सबैको सङ्घ संस्था व्यक्ति सबैको चाहिँ राज्यमा परेको सङ्कटलाई समाधान गर्नुपर्छ भन्ने जुन उहाँहरूले एउटा दायित्व वहन गरिदिनु भयो, हामी हातोमाले गरेर जाउँ, सबै राजनीतिक दल, सबै व्यवसायी, सबै व्यक्ति, सबै सङ्घ संस्थाहरूले साझा ढङ्गबाट यो समस्यालाई समाधान गरेर जाउँ भनेर जुन उहाँहरूले एउटा महानता देखाउनु भयो होइन, त्यो हाम्रो लागि एकदम खुसीको कुरा हो। किनभने अब राष्ट्रिय सङ्कट पर्दाखेरि सबैले सहयोग गर्नुपर्छ, सबैको त्यो दायित्व भन्ने कुरालाई चाहिँ त्यो हाम्रो जुन सहयोग जुट्यो त्यो बेला जुन उहाँहरूले हातेमालो गरेर हामीसँग जोडिनु भयो, त्यसले चाहिँ एउटा राम्रो सन्देश के दियो भने सङ्कटमा हामी सबैले जुट्नुपर्छ, सबैको सहयोग समन्वय साथ चाहिन्छ भन्ने कुरा पनि त्यसले दर्शायो। त्यो हकमा त्यो अर्थमा हामीले त्यसलाई एकदम पोजिटिभली लिएको छौँ र आगामी दिनमा पनि जब राज्यलाई यस्तो सङ्कटहरू पर्छ त्यो चाहिँ राज्यको कुनै एउटा सरकारी संयन्त्रले मात्रै नभएर एउटा व्यक्ति, सङ्घ संस्था, एनजिओ, आइएनजिओ सबैले सामूहिक ढङ्गबाट अगाडि बढ्यो भने त्यो सफल पनि हुन्छ र त्यसले चाहिँ एउटा पोजिटिभ रिजल्ट पनि दिन्छ भन्ने कुराको पनि त्यसले पुष्ट्याइ गरेकोले गर्दा त्यो चाहिँ एकदम राम्रो थियो, सराहनीय थियो। त्यसले ठुलो काम पनि गर्यो होइन। हामीलाई एउटा समस्याबाट जुझ्नको लागि त्यसले एउटा पोजिटिभ सन्देश दिएर एउटा पोजिटिभ ऊर्जा पनि प्रदान गरेको थियो। त्यो चाहिँ हामीले एकदम गर्व गर्छौँ त्यो एक्टिभिटिजलाई र आगामी दिनमा पनि त्यो खालको गतिविधिको हामी अपेक्षा आशा गर्छौँ। कोरोना संक्रमणको जोखिम कम होस् भनेर नगरपालिकाले विदेशबाट नेपाल प्रवेश गर्ने नगरवासीलाई राख्न बेलबारी 8मा रहेको धीरनाथ स्याम्फुल माविमा 100 बेड क्षमताको आइसोलेसन वार्डको स्थापना गर्यो। नगरपालिकाले स्थापना गरेको आइसोलेसनमा खान, बस्न र इन्टरनेट समेतको राम्रो सुविधा भएको त्यहाँ बसेर फर्किएका स्थानीयवासी बताउँछन्। यसका साथै नगरपालिकाले कोरोनाका कारण रोजगार गुमाएका नगरवासीलाई भोकै मर्न नदिन राहतको व्यवस्था समेत गरेको थियो। नगरपालिकाले सुरु गरेको राहत वितरणमा देशभित्र र देश बाहिर रहेका बेलबारीवासीले ठुलो सहयोग पुर्याएका थिए। कोभिड-19 रोकथाम नियन्त्रण र व्यवस्थापन शीर्षकमा 1,63,89,188 रुपियाँ खर्च भएको नगरपालिकाले जनाएको छ। नेपाल सरकारले कोरोनाका संक्रमितलाई राख्न वार्डको अभाव भएको भन्दै सबै स्थानीय पालिकाहरूलाई छुट्टै सुविधा सम्पन्न आइसोलेसन वार्ड बनाउन परिपत्र गर्यो। यो परिपत्र प्राप्त हुनासाथ नगरपालिकाले बेलबारी नगरपालिका वडा नम्बर 2मा रहेको बागदेवी सामुदायिक वनको भवनमा 25 शय्याको सुविधा सम्पन्न आइसोलेसन वार्डको निर्माण गर्यो। विदेशबाट आएका 478 जनालाई क्वारेन्टाइनमा राखेर 14 दिनसम्म निगरानी पश्चात परीक्षण गर्दा 11 जनामा पोजिटिभ भेटिएका थिए। समुदायमा कोरोना प्रवेशसँगै कन्ट्र्याक्ट ट्रेसिङलाई विशेष महत्त्व दिएर काम गर्यो। नगरपालिकाले कोभिड संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङको आधारमा स्वाब सङ्कलन गर्दा 1414 जना मध्ये 261 जनाको पोजिटिभ देखिएको थियो भने 1153 जना नेगेटिभ देखिएको थियो। हालसम्म नगरभरिमा कोरोनाबाट जम्मा 7 जनाको मृत्यु भएको छ। नगरपालिकाले राम्रो भूमिका गर्नुभयो। किन यहाँबाट मैले फोन गर्ने बित्तिकै एम्बुलेन्स जान्थ्यो। एम्बुलेन्स गएपछि ठाउँमा मलाई पुर्याउनु हुन्थ्यो। यहाँको स्वास्थ्य व्यवस्थापकले पनि व्यवस्था मिलाइदिनुहुन्थ्यो। फोन मार्फत डक्टरसँग मैले जानकारी पाएअनुसार त्योसँग हुन्थ्यो। म त अब बेला भए चाहिँ कतै निस्किन पाइँदैन, तर
यहाँ वडाध्यक्ष र छोरासँग सम्पर्क हुँदाखेरि हाम्रो यहाँको स्वास्थ्य व्यवस्थापकले राम्रै भूमिका खेलेर मलाई सहयोग गर्नुहुन्थ्यो। त्यसको कोरोनाको मेन भित्र मलाई के लाग्छ फोक्सोलाई पुरा यसरी हिउँमा पग्लेर जाम गरेर जब राख्छ नि त्यस्तै अनुभव हुन्थ्यो। सास फेर्न नपुग्ने, सासै नपुग्ने। डाक्टरले जति गर्नुपर्ने दबाई जस्तो अब मेरो त लगभग 2,25,000 सिद्धियो। दसैँको बेला थियो। एउटा के भ्याक्सिन पाइन्छ हाम्रो इन्डियाको यहाँ नेपाल आउने ब्यान्ड भ्याक्सिन हो, यो निमोनियाको लागि भन्छ होइन, त्यो भ्याक्सिन मलाई थाहा भएन। 10 भ्याक्सिन मैले हाने। बेलबारी नगरपालिकाले तयार पारेको क्वारेन्टाइनमा 478 जना, क्याप आइसोलेसनमा 44 जना, होम आइसोलेसनमा 203 जना र अस्पताल क्याम्पमा 25 जना गरी जम्मा 1029 जना क्वारेन्टाइनमा बसेर उपचार गरेका थिए। स्थानीय सरकारको हैसियतले निभाउनु पर्ने भूमिका निभाएकै कारणले आज कोरोनाबाट हुने ठूलो क्षति हुन नपाएको हो भन्दा अत्युक्ति नहोला। यदि यो महामारीको बेला स्थानीय सरकार नभएको भए देशले ठूलो क्षति बिहोर्नु पर्ने थियो।